क्याम्पिङको हाम्रो योभन्दा अघिल्लो एपिसोड यदि तपाईँहरूले हेर्नुभएको छ भने हामी स्विजरल्यान्ड अफ नेपाल भनेर प्रसिद्ध जिरी गएका थियौँ। जिरीमा गरेको क्याम्पिङ एक्सपिरियन्स सोचे भन्दा अति नै रमाइलो भएको थियो। त्यसकारण त्यहाँबाट फर्किने बित्तिकै हामीले अर्को क्याम्पिङको प्लान बनाइहाल्यौँ। जिरी हामी दुईजना मात्र गएका थियौँ, तर यो पालि भने हामीसँग थप चारजना साथीहरू जोडिँदैछन्। यो पालिको क्याम्पिङ हामीबाट नजिकै रहेको जर्सिङ पवामा जाँदैछौँ। धेरैले लप्सीफेदी भनेर पनि चिन्ने यो ठाउँ पिकनिक स्पोटको लागि एकदमै चर्चित छ। पिकनिक स्पोट बाहेक यहाँ घुम्नको लागि चिया बगान पनि छ, जुन सानो इलामको नामले चर्चित छ। यहाँबाट नगरकोटसम्म हाइक गरेर जाने थुप्रै यात्रीहरू पनि भेट्न सकिन्छ। यसै ठाउँमा आज हामी क्याम्पिङ गर्नेछौँ र भरपूर मनोरञ्जन गर्नेछौँ। खर्च एकदमै कम लाग्ने, साथीभाइहरूसँग भेटघाट गर्ने बहाना हुने, टाढा नै जानुपर्छ भन्ने छैन, आफ्नो घरको नजिकै जुनसुकै शान्त ठाउँमा गएर पनि टेन्ट गाड्न मिल्ने, हप्ताभरि काममा गएर कामको थकान मेटाउने एउटा सरल तरिका, अर्को हप्ता सुरु गर्न एउटा नयाँ जोस र जाँगर थपिदिन्छ क्याम्पिङले, जीवनभरिको लागि एउटा मिठो याद र प्रकृतिसँग नजिकिने एउटा सुनौलो अवसर, एकपटक आफै गएर महसुस गर्ने पो हो कि। यस्तो स्कुटीमा फेरि चिप्लिन्छ क्या ब्यागहरू, कस्तो हो त नि, हेर न त्यो सिटै कस्तो छ अनि चिप्लो चिट छ। तर तिमीलाई खासै गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन होइन, त्यस भए चाहिँ छैन, बाटो त्यस्तो अप्ठ्यारो छैन क्या, लास्टको अप्ठ्यारो हो त्यसमा एडजस्ट गर्न सकिन्छ। अँ हुन्छ, लास्टको पनि त्यस्तो अप्ठ्यारो छ जस्तो लाग्दैन आज चाहिँ मलाई, है चुप्पी एउटा मैले हालेको छु त्यसले, अँ त्यही अस्तिको जिरीकै जे होस्। तिमी त हो नि, हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु यात्री च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अघि एकछिन चाहिँ मजाले बोलियो तर क्यामेरा अनै गर्न बिर्छ रहेछ, त्यस्तो पनि हुन्छ ब्लग गर्दाखेरि। सो आजको बारेमा हल्का भनिदिन्छु म, आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। रिसेन्टली चाहिँ प्रशान्त र म क्याम्पिङ गएर थियौँ जिरी, त्यसपछि अब यता घरतिरको केटाहरूले पनि जाउँ न त भनेर भन्न थालेँ, अब उनीहरूको अफिस भइरहेको हुन्छ, यताउति कुरो नमिल्ने भइरहेको हुन्छ, त्यही भएर अलिकति नजिकको डेस्टिनेसन चुज गरेर चाहिँ आज हामी त्यतातिर लागिरहेछौँ। हामी आज जर्सिङ पवा जाँदैछौँ, टोटल हामी छजना हुन्छौँ, मेरो पछाडि प्रशान्त छ, हामी अस्ति जिरीसँगै गएको थियौँ, अनि अगाडि बाइकमा चाहिँ सागर र योजना बहिनी छ, अनि अगाडि शिव छ, अनि समीर पनि यतातिर आउँछु भनेर भनेको छ। यो नि त असली क्याम्पिङ, त्यसलाई त क्याम्परै जस्तो देखाएको छ यार। सर तँलाई एउटा कुरो याद छ, हामी अस्ति धुली खेल जाँदा तैँले रेनकोट छोडेको थिइस् नि, यो मुनिको मेरो घरमा छ नि, मैले ल्याइदिएँ तँलाई त्यहाँ होटेलबाट, ल होइन भने छोडिदिएँ मायामा हेर्दै। आज हामी टोटल छजना छौँ, छजनामा ल समीर गिटार, समीर सागर योजना प्रशान्त, यो हान्दा त हुन्छ होला नि त शिव, तिमी किन उता गएको बत्तेर कहाँ हुन्छ हावा, ओ ल है ल अब चल्नु मलाई, अब चाहिँ तिमी बत्तेर अगाडि नजाऊ, पछाडि तिमीलाई थाहा छैन नि त हामी कहाँ जानला, मेरो पछाडि बस घुँडा घुँडा चस् जर्सिङ पोवा जाने, अनि त्यहाँ कतिको छ राम्रो लोकेसन हेर्ने, नभए यताउति पनि हेर्ने खोज्ने क्या, यहीँ नजिकै हो, हेर है हेरेर हिँड ल फेरि ऱ्यान्डम, ओ राइटतिरको पकेटमा मेरो चेन लाग्छ कि छैन, यहाँ हेर त यहाँ लाग्छ, तल तल प्यान्टको क्या मोबाइल छ नि त, ल सो सान्टिमबाट चाहिँ हामी हिँडिसकेका छौँ, अगाडि बाइकमा समीर छ, पछाडिको बाइकमा चाहिँ सागर र योजना बहिनी, अनि मेरो बाइकमा पछाडि प्रशान्त बसिरहेछ, पछाडि स्कुटीमा शिव पनि आइरहेछ, मसँग एउटा ट्रेन चाहिँ अलरेडी थियो तर त्यसमा चारजना मात्र अट्ने थियो, त्यही भएर सागरले गएर चाहिँ ठमेलबाट टेन्ट हायर गरेर लिएर आएको छ एउटा, यस्तो केही ट्रेकिङ रिलेटेड या क्याम्पिङ रिलेटेड सामानहरू हायर गर्नु छ भने चाहिँ तपाईँहरूले खमिलतिरबाट गर्न सक्नुहुन्छ। आजको डेस्टिनेसन जर्सिङ पौवा, खासै टाढा छैन यहाँबाट, लगभग म्याक्स दुई घन्टामा पुगिन्छ होला हामी बिस्तारै बिस्तारै जाँदा पनि, अनि जर्सिङ पौवा त्यही हो पिकनिक स्पोट हो मेन त, माथि टपमा एउटा ठुलो चौर जस्तो छ, अनि त्यहीँ चौरमै क्याम्पिङ गर्छौँ कि अलिकति यताउति अलिकति पिसफुल स्पोट हेरेर क्याम्पिङ गर्छौँ त्यो चाहिँ अब त्यहीँ बेसी थाहा हुन्छ, अहिलेको लागि चाहिँ हामी जस्ट डेस्टिनेसन जर्सिङ पौवा राखेर हिँडेका छौँ, क्याम्पिङ स्पोट चाहिँ त्यहीँ गएर सबैजना मिलेर फाइनल गर्नुपर्छ। रिसेन्टली प्रशान्त र म क्याम्पिङ गएको थियौँ जिरी, एकदम रमाइलो भाइब्स भएको थियो,
सो यहाँबाट चाहिँ वी टेकिङ राइट हजुर लेफ्टबाट जोरपाटी जोरपाटी नारायण टार यहीँ नजिकै हो क्या जोरपाटी अब उता चाबिलतिरबाट घुम्नु पऱ्यो भने कति टाढा पर्छ नि त यहाँबाट यस्तो एकदमै सर्टकट पर्छ क्या यहाँबाट चाहिँ यस्तो धुलो खानुपर्छ यो बाटोमा फेरि सो यतातिरबाट राइड गर्ने पनि दुई तिनवटा दामी लोकेसन एक्सप्लोर गराएको छु मैले एउटा मनिचुद्ध भइहाल्यो प्रायः सबैले सुनेकै होला कतिजना जानु पनि भयो होला अनि अर्को लोकेसन भनेको चाहिँ कागेश्वरी मन्दिर छ यता मास्तिर अनि त्यो मन्दिरमाथि कागेश्वरी पार्क पनि छ जहाँ चाहिँ कागको स्ट्याचु छ एकदम दामी होला मनिचुद्धको पनि बाटो त अहिले त खत्तमै होला किनभने त्यो रात माटो छ एकदमै चिक्लो हुन्छ बाटो एक दुईवटा चाहिँ भिडियोमा पनि हेरेको थिएँ मैले एकदम मान्छेहरू बाइक गाड्दै गाड्दै गएको त्यही त घुम्ने ठाउँ तर्नै छ तर राम्रो बाटो नभएर कतिजना जाने मान्छे पनि जान पाउँदैन जेस गिटार भएर चाहिँ आज मजा आउँछ जस्तो लागिरहेछ होइन अस्तिको पनि पिसफुल भाइब्स त मजाको थियो तर गिटार सितार भयो भने नि मजा आउँछ आजको क्याम्पिङको बारेमा हल्का कुरा गर्छु अब आज हामीले क्याम्पिङमा चाहिँ खानालाई भनेर त्यही हो मासु लिएर आएको छौँ सागरले म्यारिनेट गरेर लिएर आएको छु भनेर भनेको छ लगभग हामीसँग 3 केजी मासु छ अनि ससेज होला 2 प्याकेट अनि ब्रेड जामहरू छ इनकेस अलिक धेरै भोक लाग्यो भने खासै धेरै चाहिँ छैन तर त्यतिले हामीलाई इनफ पुग्छ होला समीर यहीँ छ शिव यहीँ छ सागर स्यागी होइन स्यागी पेट्रोल हाल्दै थियो शिव अप्ठ्यारो भएको छैन अप्ठ्यारो भएको छ रेसनहरू मासु छ ससेज अनि ऊ छ के जाम जाम पनि ल्याएको छ भन्ने होइन कि छैन के जाम स्याग स्याग होइन ठिक छ शिवले मासु त यहीँ कुच्चाइदा कि त हामी यहाँ राखिदिने त्यति बेला चाहिँ हामी साँखु आइपुगेका छौँ अब यहाँबाट वी आर टेकिङ लेफ्ट यो बाटो चाहिँ तपाईँहरू मेलम्ची पनि पुग्न सक्नुहुन्छ है बाटो यता चाहिँ अलिअलि कच्ची छ माथि पुगेपछि चाहिँ पिस भेटिन्छ तर त्यो पिस पनि भत्केर बाँकी भएको पिस हो क्या यतातिरको बाटो चाहिँ अहिले राम्रो पिस भएको रहेछ लास्ट टाइम आउँदाखेरि चाहिँ पुरै ग्राभेल नै ग्राभेल थियो सो यति बेला चाहिँ हामी जर्सिङ पौवा इन्टर गरिसकेका छौँ अब अलिकति माथि गएर हामी यो बाटो छोडेर लेफ्टतिर लागेपछि चाहिँ हामी त्यो पिकनिक स्पटमा पुग्छौँ बल्ल घाम पनि गयो नि त अहिले सो यहाँबाट चाहिँ अब हामी सिधा गयो भने मेलम्चीतिर पुग्ने हो तर यहाँबाट हामी लेफ्ट लिन्छौँ अब मेलम्चीतिर जान चाहिँ यतातिरबाट लोकल गाडीहरू पनि पाइन्छ अब यहाँबाट चाहिँ अलिकति माथिसम्म बाटो अप्ठ्यारो छ अप्ठ्यारो भन्नाले त्यस्तो अप्ठ्यारो नै होइन आजकल त यस्तो बाटो त अप्ठ्यारै लाग्दैन किनभने कस्तो कस्तो बाटो त पुगिया छ है यस्तो बाटो त पिच हो पिच अब यहाँबाट त्यस्तो म्याक्स लाग्यो 10-15 मिनट जति लाग्छ अलिकति स्कुटीलाई चाहिँ गाह्रो होला यो बाटोमा बाइकलाई त चिल छ डबल लोडमै पनि अब अलि माथि गएपछि क्या खतरा बादल देखिन्छ है यता साइडतिरको भ्यू खतरा देखिन्छ क्या है ठाउँ बवाल छ क्या यो जस पपुलर चाहिँ यो पिकनिक स्पटको लागि हो तर अब क्याम्पिङ स्याम्पिङ गर्नु नै रमाइलो हुन्छ जाडो जाडो हुन थाले शिवले आधी खचालिसक्यो यार त्यो ब्याग साइडला शिव साइडला यहाँबाट चाहिँ भाइब्स छ क्या हेर न यो प्रेयर फ्ल्याग्सहरूको भाइब्स मिठो छ के हो यस्तो राइडर तर एउटा पनि 1.5 घन्टा जति लाग्छ होइन काठमाडौँबाट तर कस्तो टाढै आ जस्तो हुन्छ अलिक माथि पुगेपछि झन् अझै अलिक क्लियर डे छ भने हिमाल पनि देखिन्छ सही छ यो ठाउँ पनि यसले यो ब्याग खसाल्ने भयो जस्तो छ तर बाटो पनि अहिले त राम्रो रहेछ है पहिला चाहिँ अलिकति रात माटो चिप्लो बाटो थियो यसले लात हानेर बिगार्ने भयो अति नै क्या फेरि चिप्लो अति नै हुन्छ है त्यही भएर आजकल चाहिँ राम्रो भएर छ बाटो त्यही त एकचोटि थाहा छ मनिषहरूले सही फोटो खिचाएको थियो भनेको थियो नि यही चौर हो क्या यही चौर हो त्यो बाइक गुडाएर यता घुमाएर खिचाएको थियो नि त्यतिखेर बाल्लै बाल्ल जस्तो थियो अहिले त सही छ नि जे होइन यहाँ त भाइब्स छ क्या यहाँ त भाइब्स छ कता यता सिबे डरा क्या चिसो हावा यार है यता तलतिर नि सानसानो ऊ फाटहरू जस्तो पनि छ क्या त्यता बस्दा नि हुन्छ होइन ऊ यस्तो यस्तो तल हेर न अलि सेपरेट ठाउँतिर छ नि यो सेतो झारहरू छ होइन
तर त्यो प्लास्टिकको जा बस्दैन जहिले रोक न हान्ने अहिले यतै हो यही हो अब अलिकति राम्रो स्पोर्ट खोज्न सकिन्छ नि खोज्ने होइन जता बस्दा नि हुन्छ स्पोर्ट चाहिँ अलिक खोज्दाम अब यता मजाको चल्छ एकदमै त्यसो भने नि धेरै टाढा पनि आउनु पर्दैन तर एकदमै डाँडैमा गास्तो भाइब्स आउँछ क्या यो ठाउँको चाहिँ त्यही भएर मलाई एकदमै मनपर्छ यो ठाउँ चाहिँ यहाँबाट अगाडि चाहिँ पुरै माउन्टेन रेन्ज देखिन्छ अलिकति बादल नलागेको टाइममा चाहिँ अनि यहाँबाट तलको पनि भ्यू राम्रो छ देख्न सकिन्छ हामी अलिकति हाइटमै छौँ भनौँ न आहा क्या फ्रेस हावा छ क्या त्यो चाहिँ सही हो पहिला आउँदाखेरि चाहिँ अलिकति सुक्खा टाइममा आएको थिएँ म खडेरी खडेरी अहिले देख्न सकिन्छ पुरै सेतो फुलहरू दामी छ ल अब चाहिँ फर्स्टमा हामी एउटा स्पोर्ट खोज्छौँ कुन चाहिँ बेस्ट हुन्छ अब सबजना डिस्कस गरेर अनि त्यसपछि बल्ल हामी टेन्ट सेटअप स्टार्ट गर्छौँ दुइटा टेन्ट सेटअप गरेर हामी रेडी भइसकेका छौँ केटाहरू आगो पनि बाल्दैछन् अब एकछिनमा चाहिँ हामी अब बारबिक्यू गर्छौँ अनि गिटार पनि लिएर आएको छ हल्का रमाइलो गर्छौँ आजको नाइट एकदमै दामी नाइट हुनेवाला छ
पार्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले उडायो रेलैले साथीहरूसँगको रमाइलो कुराकानी अनि नाचगान खाना पकाउनुको बेग्लै मजा जे छ त्यही एकअर्कासँग बाँडीचुडी खानको आनन्द सुत्दाखेरि कोही आउँछ कि भन्ने डर राति लाग्ने त्यो मिठो निन्द्रा बिहान उठ्दाको त्यो मनोरम दृश्य यी सबै कुराहरू अनुभव गर्न एकचोटि सबैलाई क्याम्पिङ जान अनुरोध छ